दर्शक वृन्द, जय मसिंह, नमस्कार अनि हार्दिक स्वागत छ आजको यो अर्को प्रस्तुतिमा. आजको दिनमा हामी अर्को एउटा श्रृङ्खला गर्दैछौँ कि नेपालमा मानिसहरू किन इसाई भइराखेका छन्, कसरी के कारणले इसाई भइराखेका छन्, येशु प्रभुलाई तिनीहरूले किन विश्वास गर्दैछन् भन्ने कुराको रूपमा हामी यो कार्यक्रमलाई प्रस्तुत गर्दैछौँ. नेपालमा एकजना कविले भनेका थिए, यो हल्लै हल्लाको देश हो र हाम्रो समाजमा धेरै मानिसहरू हल्लाको पछि यो कारणले इसाई भएका छन्, त्यो कारणले इसाई भएका छन्, विभिन्न प्रकारको अड्कलबाजीका कुराहरू छन्. तर म हाम्रा दर्शकहरूलाई र नेपालका बुद्धिजीवी समूहलाई यो अनुरोध गर्न चाहन्छु कि हामी हल्लाको पछि लाग्ने ती व्यक्तिहरू जस्तो होइन, तर वास्तविकता के हो भनेर बुझ्नको निम्ति सम्बन्धित व्यक्तिबाट, उनीहरूकै मुखबाट, उनीहरूको अनुभव के हो, किन यिनीहरूले धर्मलाई परिवर्तन गरे, किन येशु प्रभुमा आए भन्ने कुरा बुझ्न आवश्यक छ भन्ने कुरा मैले ठानेको छु. र म एउटा मिडिया वर्करको रूपमा यो कुरा समाजलाई बुझाउन पनि चाहन्छु, मानिसहरू किन इसाई हुँदैछन्, उनीहरूको अनुभव हामी सुन्नेछौँ. आज हाम्रो बिचमा हुनुहुन्छ पास्टर जित बहादुर केसी. उहाँको घर स्याङझा हो, अर्जुन चौपारी एकमा पर्छ र सालोम एजी चर्चमा उहाँ पास्टरको रूपमा सेवारत हुनुहुन्छ. त्योभन्दा पछाडि अलिक अगाडि उहाँ चाहिँ शिक्षकको रूपमा सरकारी स्कुलमा 4 वर्षसम्म हाई स्कुलमा पढाउनु भयो, कमर्स विषयको विद्यार्थी अनि त्यसको शिक्षक पनि. त्यसपछि दुईवटा बोर्डिङ स्कुलको एउटा मालिक को रूपमा र 18 वर्षसम्म स्कुलको प्रिन्सिपलको रूपमा स्याङझामा नै कार्यरत हुनुभयो र पश्चिम नेपालमा उहाँको प्रभाव छ. उहाँको छोरा एकजना आइटी पर्सन हो, कम्प्युटर इन्जिनियर. त्यसपछि परिवार पनि एकदमै तपाईँले यसरी लागि परिरहनु भएको छ, सबै परिवार विश्वासी. अब म तपाईँलाई स्वागत गर्न चाहन्छु, पास्टर जित बहादुर, तपाईँलाई स्वागत छ कार्यक्रममा. धन्यवाद छ, जय मसी, नमस्कार. तपाईँ यसपालि काठमाडौँमा कुन सिलसिलामा आइपुग्नु भयो, त्यहाँबाट सुरु गरौँ न. म यसपालि काठमाडौँमा म स्याङझा इसाई समाजको अध्यक्ष पनि हो अनि म धेरै वर्ष 12-15 वर्ष अध्यक्षतामै मैले काम गरिराखेको छु र यहाँ एनसिएसको मिटिङ, यो एनसिएसको अब स्याङझा जिल्लाको इसाई समितिको अध्यक्ष भएको हुनाले इसाई समाजको संयोजक भएर प्रतिनिधित्व गर्नलाई एनसिएसको यो मिटिङमा यो 25औँ रजत जयन्तीको अवसरमा भाग लिनको लागि म खुसी लाग्यो तपाईँलाई भेट्दाखेरि. मेरो लागि पनि पहिलोपटक हामी भेटेको है, तर खुसी लाग्यो मलाई. तपाईँले 18 वर्षसम्म स्कुल प्रिन्सिपलको रूपमा काम गर्नुभयो, दुईवटा स्कुलको एउटा ओनर हुनुहुन्थ्यो, अहिले त छोडिसक्नु भएको छ क्यारे होइन त? हजुर, अहिले मैले लगभग 7 वर्ष भयो मैले छोडेको. म पहिला बर्दियामा प्रावि लेभलको थियो, त्यहाँ मैले आफैले फाउन्डर प्रिन्सिपल भएर काम गरेँ 5 वर्ष अनि स्याङझाको अर्जुन चौपारीको शीतला देवी इङ्ग्लिस बोर्डिङ स्कुलमा 13 वर्ष मैले एक दुई वर्ष भाइस प्रिन्सिपल, त्यसपछि प्रिन्सिपलै भएर मैले काम गरिराखेँ. भनेपछि तपाईँ कमर्सको विद्यार्थी, यो पाल्पा त्रिभुवन बहुमुखी क्याम्पसबाट तपाईँले मास्टर्स गर्नुभयो होइन, तर त्यसको सिलसिलामा नै सायद तपाईँ एजुकेसन फिल्डमा स्कुल सुरु गरेर बिजनेस भनौँ न, त्यसलाई बिजनेस पनि हो सेवा पनि हो, त्यो वर्ष 18 वर्ष तपाईँले गर्नुभयो. गरेँ, आर्थिक तपाईँले राम्रै फाइदा थियो. यस्तो मैले जागिर खोज्दिनँ, सरकारी जागिर खान्न भनेर मैले अरूलाई जागिर दिने व्यक्ति भन्नुपर्छ, म जागिर खान जागिर दिनुहोस् भन्दै हिँड्ने म चाहन्न. कति राम्रो विचार. भनेपछि तपाईँ मानिसहरूलाई जब क्रिएटर, मान्छेलाई जब प्रोभाइड गर्ने, जब प्रोभाइड गर्छु म भनेर नै म विचार राम्रो विद्यालय खोलेको म बर्दिया जिल्लामा. आजभोलि 12 जना मेरो अन्डरमा टिचरहरू हुनुहुन्छ. भनेपछि तपाईँको चाहिँ अहिले सेयरमा चाहिँ तपाईँले हाल्नु भएको छ, त्यो बाहेक तपाईँको बिजनेस इन्कम को लागि के गर्नुहुन्छ अहिले? म मेरो सेयर चाहिँ त्यहीं शीतलामा, मेरो दाजु पनि क्रिस्चियन 4 वर्ष अगाडि मेरो लालबहादुर दाजु हुनुहुन्छ अनि त्यसमा उहाँले नै सहयोग गरेर हामीले त्यति बेला सेयर हालेको हो, मेरो नाममा छ अहिले बोर्डिङ स्कुल पनि. र मैले अरू त्यसबाहेकका बिजनेसहरू, तपाईँ कमर्सको विद्यार्थी होइन, केमा अरू के कुरामा तपाईँले लगानी गर्नुभएको छ? मैले मलाई यसो जिज्ञासा लाग्यो, म त कमर्सकै विद्यार्थी भए पनि मैले चाहिँ अरू नेपाल लाइफ इन्सुरेन्सको काम पनि अभिकर्ता अनि बिजनेस कोअर्डिनेटरको रूपमा काम गरेँ अनि त्यसको साथै मैले समूह सञ्चालन गर्ने अनि त्यहाँका सहकारीको इन्टर्नल अडिटर भएर पनि काम गरिराखेको छु, अहिले पनि चालु छु. अहिले पनि छ र पास्टर सेवाका मैले 7 मण्डलीहरू सुरु गरियो अनि अब प्रभुमा विश्वास गरेको 2056 साल. हजुर, तपाईँको जग्गा जमिनमा पनि लगानी छ अलिकति होइन, लगानीकर्ता के भन्छ त्यसलाई? लगानीकर्ता. अनि जमिनहरू कति विभिन्न ठाउँहरूमा छ, रियल इस्टेट बिजनेस छ, राम्रो कुरा. मेरो अब भैरवतिर जग्गा छ अनि यहाँ पोखरामा पनि
विभिन्न ठाउँमा छ ल व्यापारको कुरा हामीले अलिकति बुझ्यौँ तपाईँको बिजनेसको विद्यार्थी बिजनेसमा लगानी गरेन भने त पढेको त कामै लागेन होइन ठिक छ जानेको कुरा गर्ने हो राम्रो चिज यो यो परमेश्वरले दिनुभएको दान वरदान वा हामीसँग भएका तोडाहरूलाई प्रयोग गर्नुपर्छ भन्ने बाइबलले मान्यता पनि हो अब मेरो जिज्ञासा हाम्रा दर्शकहरूको पनि जिज्ञासा तपाईँले प्रभु येशूलाई कसरी कुन अवस्थामा विश्वास गर्नुभयो त्यो कुरा अलिकति जान्न चाहन्छु तपाईँले कहिले पहिलोपटक येशू प्रभुको बारेमा सुन्नुभयो कति वर्ष अगाडि मैले आजभन्दा करिब करिब 23 वर्ष अगाडि असार 19 गते 2056 सालमा ए दिन पनि थाहा छ तपाईँलाई थाहा छ किन थाहा भयो तपाईँलाई असार 23 गते के अरे 13 गते भनेर 23 गते म त्यो दिन मेरो श्रीमतीले आफ्नो साथीलाई भेट्नको लागि बर्दियाको बाँसगढीमा गएको थिइन् अनि त्यहाँ स्याङ्जाबाट उता जानुभयो हजुर म बर्दियामै बोर्डिङ स्कुल थियो त्यति बेला ए अनि पास्टरीय पास्टरले मलाई जब 9 बजेतिर बताउन थाल्नुभयो उत्पत्तिको पुस्तकदेखि लिएर लगभग प्रकाशकै पुस्तकसम्म उहाँले धेरै कुराहरू अनि आदम र हब्बाको जीवनबाट उहाँ जब पाप गरे मान्छेले अनि नाङ्गै देखियो अनि त्यसपछि अनि परमेश्वरले त्यो आदम हब्बालाई अनि दिएको श्राप लाई मेटाउनको लागि येशूख्रिस्ट चाहिँ त्यो मेटाउनको लागि क्रुसमा चढ्नु पर्थ्यो मारिनु पर्थ्यो र हाम्रो पापको लागि मुक्तिदाता भनेर उहाँले चर्चको धर्मगुरुले पास्टरले चर्चको धर्मगुरु वा पास्टरले तपाईँलाई झन्डै झन्डै 4-5 घन्टा लगातार प्रचारक रहेछ उहाँ तपाईँलाई दिक्क लागेन यसरी समातेर 4-5 घन्टा समय लिँदा 7 घन्टा उहाँले लिनुभयो किन तपाईँ प्रिन्सिपल मान्छे अरूलाई पढाइराखेको मान्छे होइन अब कसैले तपाईँलाई धर्मको कुरा पढाउँदैछ कस्तो महसुस भयो त्यो बेलामा मैले पनि धेरै कुरामा म त्यति बेला इसाई नभएको हुनाले अब मनोकामना गएर मेरो मनको इच्छा पुरा हुन्छ कि म ऋणमा थिएँ 3-4.5 लाख जति ऋण थियो म घरबाट पनि छुट्टिएर निस्किएर हिँडेको केही पनि सम्पत्ति लिन्न भनेको तर पनि मैले केही त लिने इच्छा थियो अब त्यति बेला बुवालाई हेर्ने आमालाई हेर्न पनि भाइ बुहारी भाइ चाहिन्थ्यो भाइको विवाह भएको थिएन अनि त्यो अवस्थामा मैले घरबाट सम्पत्ति लिन उचित मानिनँ र म हिँडेर भौतारिएको मान्छे अनि छोरीको ग्रह लागेको छ भनेपछि ग्रह कार्ताकै दिनमा छोरीको हात बाँचियो त्यसपछि जे जे काम गर्यो त्यो सबैमा असफल भएको हुनाले अनि येशूख्रिस्टबाट बिजनेस पढेको मान्छे तर बिजनेसमा पूर्ण तपाईँले असफल हुनुहुन्थ्यो त्यति असफलै भयो धेरै बिजनेसमा अनि एउटा गाडी किनेको थियो त्यसमा पनि असफलै भइयो अनि त्यसपछि मैले पाल्पामा पनि जग्गा किनेको थिएँ त्यहाँ पनि असफल धेरै नाफा भएन घाटै भयो अनि यसले गर्दा मलाई निराश थिएँ तर प्रभु येशूको बारेमा सुन्दा मलाई जति सुन्यो अझै सुन्दाम जस्तो भयो त्यसकारण मैले येशूख्रिस्ट साँच्चै मुक्तिदाता हो भन्ने कुरा मैले त्यही दिन विश्वास गरेँ मनमा विश्वास भयो मनमा तपाईँलाई मन पर्यो ठ्याक्कै के कुरा चाहिँ तपाईँलाई मन पर्यो बाइबलको सन्देश सुन्दाखेरि कुनै एउटा कुनै खण्ड कुनै बाइबलको पदांश कुनै प्रभाव पार्ने चिज हुन्छ नि हजुर कुनै याद छ तपाईँलाई अब मलाई त्यति बेला त प्रभुले हाम्रो इच्छा पुरा गर्नुहुन्छ भन्ने कुरामा मन पर्यो परम प्रभुमा भरोसा गर उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुन्छ त्यो कुरा मन पर्यो अनि त्यसपछि मैले बाइबल अध्ययन गर्दा कति भजन सङ्ग्रह 1:3 पद त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ होइन 1-3 पदसम्मै मैले सायद कण्ठ थियो परमेश्वरको डर भए मान्ने मानिसले गरेका कुराहरू सफल हुन्छ त्यो गिल्ला गर्नेको सङ्गतमा बस्दैन ओके भनेपछि तपाईँको मनमा विश्वास लाग्यो त्यो आशा लाग्यो तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँ असफल भएको तपाईँ असल भए असफल भएको व्यक्ति होइन त्यसैले त्यो कारणले गर्दाखेरि तपाईँको जीवनमा दिगदारी थियो अनि के येशूप्रभुमा तपाईँले कसरी चाहिँ म अब उद्धारकर्ता प्रभु भनेर स्वीकार गर्छु भनेर निर्णय चाहिँ कसरी त्यो निर्णय लिनुभयो मैले तुरुन्तै निर्णय लिएको होइन अनि त्यसपछि मैले दर्शन देख्न थालेँ अनि सपनामा परमेश्वरको आत्माले मलाई काम गर्नुभयो र मलाई चाहिँ एउटा चेक गर्न पनि पठाइयो एउटा दुष्ट आत्माले मेरो झ्यालबाट हेरेको देखिराखेको थिएँ अनि मैले एउटा खुकुरी जस्तो निकालेर सपनामै म बाहिर गएछु अनि मलाई अनि त्यत्तिकै गएँ अनि त्यो त्यत्तिकै भयो अनि एकछिनपछि म आकाशमा उडेको दर्शन देखेँ अनि त्यो जुन दिन सुने त्यही दिन उडेको अनि मनमा आनन्द बढ्यो अनि मलाई जुन कुराको कमी हुन्थ्यो नि अनि त्यो आर्थिक कुराहरू अरू कुराहरू पनि मलाई हप्तै पछि
मलाई आशिष आउन थाल्यो अनि एक डेढ महिनापछि मैले नयाँ करार बाइबल पास्टरबाट लिएँ अनि त्यो बाइबल पढेपछि तिन चार हप्ता बाइबल स्टडी गरेपछि मैले दुई तिन पटकै पढिसकेका थिएँ राति दिन पढ्थेँ अनि त्यसपछि मैले अन्य भाषाको वरदान पाएँ चर्चमा जाने गरेर पछि तपाईँ त्यहाँकै स्थानीय चर्चमा जानुभयो त्यहीँको बाँसगढी नै पुगेँ म डेढ घन्टा जानु पर्थ्यो म कालिका पशुपति तपाईँको घरबाट डेढ घन्टा मधेसमा त साइकलमा जानु पर्छ साइकलमा डेढ घन्टा म हरेक हप्ताको चर्चमा गइनँ म त्यहाँ प्रिन्सिपल भएको कारणले त्यहाँ बोर्डिङलाई असर हुन्छ भनेर म अलिक टाढाको चर्चमा गएँ किनभने हाम्रो समाजमा त्यस्तै पनि छ गुलरिया सदरमुकामको नजिक थियो पशुपति बजारमा भनेपछि साढे एक घन्टा तपाईँ लगातार चर्च जानुभएको थियो गर्मीमा झरी बादल जेसुकै भए पनि म एउटा हप्ता बिराएको नत्र रेगुलर गएँ अनि प्रभु येशूलाई ग्रहण गर्ने हजुर छठ चाहिँ कहिले आइपुग्यो मैले कसरी आइपुग्यो ग्रहण चाहिँ मैले करिब तेस्रो हप्तातिर मैले प्रभु ख्रिस्टलाई मैले भनेका कुराहरू अब मैले कति टिचरहरू अलिकति म मेरो विरुद्धमा अनि एउटा बोर्डिङको नियमको विरुद्धमा जानुभएको थियो मैले भन्न सकेको थिएन एक्काइस दिनसम्म नभनिसकेपछि त्यसपछि भन्ने एउटा अलि चर्को स्वरले मैले भनेपछि प्रभु येशूलाई ग्रहण गरेपछि तपाईँलाई त्यो साहस पनि आयो जे हुन्छ हुन्छ ठिकलाई ठिक बेठिकलाई बेठिक भन्छु भन्ने आट आयो अनि मैले भनिसकेपछि त्यो कोही टिचर निस्के चारजना टिचर करिब एक महिनामै निस्केको अनि मैले चारजनालाई नै आपूर्ति गरेँ र राम्रो टिचर नयाँ राखेँ तिनीहरूलाई पैसा दिनलाई गाह्रो थियो जुटिराखेको थिएन होइन त्यो कारणले गर्दाखेरि जुट्यो पनि जुट्यो भनेपछि त्यो कारणले गर्दाखेरि तपाईँको यशु प्रभुमा झन् विश्वास आस्था बढ्दै गयो मान्छेले भन्छ नि साढे सातको ग्रह दशा लागेको थियो तँलाई भनेर कुरा तर तपाईँले यशु प्रभुमा त्यो दशा ग्रह सबै हटेर गएको हटेको अनि मैले प्रत्येक दिन खाना चढाएर मात्रै खाने गर्थेँ चढाउन बिर्सिँदो रहेछ अनि पछि पास्टरजीसँग सोद्धा प्रेमनारायण पास्टरज्यूसँग अनि उहाँले चाहिँ यो चढाउनु पर्दैन परमेश्वरलाई खानेकुरा त एकसिता भात परमेश्वरलाई चाहिएको छैन उहाँले नै हामीलाई सबैको थोक दिने हो र उहाँलाई यसो धन्यवाद दिएर भनेर अनि खाए राम्रो हुन्छ भनेर पास्टरज्यूले भन्नुभयो तपाईँको रोचक कुरा दर्शन उहाँको एउटा रोचक कुरा चाहिँ के पनि रह्यो भने परमेश्वरले सपना दर्शन र विभिन्न रीतले मानिसहरूसँग बोल्नुहुन्छ र मानिसहरूलाई भविष्यमा हुने कुराहरूको बारेमा सूचना जानकारी दिनुहुन्छ यो धर्मशास्त्र बाइबलमा छ र त्यस्तो प्रकारको वरदान भएको व्यक्तिहरूलाई हामी अगमबाणीको वरदान भएको व्यक्ति भन्छौँ वा अगमवक्ता को सेवा गर्ने व्यक्तिहरूसँग पनि भविष्यमा हुन सक्ने घटनाहरूको बारेमा जानकारी हुन्छ दर्शकलाई जानकारी दिउँ उहाँसँग एउटा रोचक कुरा भयो राजा वीरेन्द्रको वंश पुरै नाश हुनुभन्दा अगाडि 2056 सालतिर वा त्योभन्दा केही अगाडि उहाँले एउटा गजबको सपना वा दर्शन देख्नु भएको थियो तपाईँले त्यो कुरा त्यो तत्कालीन प्रिन्सिपललाई त्यहाँका पास्टरहरूलाई अगुवाहरूलाई बताउनु भयो त्यो बेलामा मान्छेले विश्वास गरेन पागल जस्तो रहेछ कुरा गर्दैछ यस्तो शान्तिप्रेमी त्यत्रो हाई सेक्युरिटीमा बसेको मान्छे कसरी मर्छ हुँदैन भनेर भनेका थिए तपाईँले त्यही कुरा के देख्नुभयो बताइदिनुहोस् न राजा वीरेन्द्रको विषयमा मैले एउटा सपना देखेको थिएँ राजा र रानीकै विषयमा मैले जे देख्छु त्यो म पवित्र विवेकले म देख्छु म जब पवित्र आत्मामा भरिएको थिएँ 2056 सालकै मङ्सिरको 13 गते त्यसभन्दा अगाडि बप्तिस्मा लिउँ भनेर परमेश्वरले को नाउँमा यसो पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिउँ भनेर मेरो पास्टरज्यू प्रेमनारायण अधिकारीले भन्नुभएको थियो तर म तयार थिइनँ 13 गते जब दर्शन देखेँ माथिबाट एउटा काठले अब छानाभन्दा माथि जान चाहेको थिएँ माथि चढ्न खोज्दा मेरो काठले माथि परमेश्वर परमेश्वर मात्रै भन्दाखेरि त्यो छानो माथि नै गयो तर येशु नाम लिने बित्तिकै त्यो छानामाबाट म माथि चढ्न सक्ने भएँ माथि चढ्न सक्ने भएपछि मलाई यो विश्वास लाग्यो कि अब येशु महत्त्वपूर्ण नाउँ रहेछ अनि मैले त्यो जसले 9 फिट अग्लो मान्छेले हातले रोक्यो मलाई येशु भन्ने बित्तिकै अनि तल त्यसलाई तल झारेर त्यही गरालोले काठले मैले उसको टाउकोमा शरीरमा घोचेँ तर उसको आँखा पनि त्यसको रगत आएन किनभने त्यो आत्मा थियो त्यो शैतान दुष्ट आत्मा थियो मैले घोचेँ अनि त्यसलाई जितेपछि म बिउजेँ एकछिनपछि बिउजेपछि अनि बल्ल अनि राजाको विषयमा पनि देशको विषयमा पनि घोषणा गर्न थालेँ त्यही बेलामा तपाईँले के के देख्नु भन्दा मैले धमिलो खोला रहेछ अनि त्यसमा चाहिँ राजा र रानी कालो पदार्थ अब लागु औषध खाएर ढुनमुनिएर यता र उता पल्टिएको देखेँ अनि यताउता हिँड्दै हुँदै त्यही धमिलो
खोलामा पानीमा पसेर उनी उसलाई लिएर गयो बगाए खोलाले मरे बगायो मरे भनेपछि त्यसको अर्थ तपाईको निम्ति के रह्यो मेरो अगुवाई खोजे मैले अनि यो चाहिँ रात दरबारमा अब केही हुँदैछ रात दरबारमा अब यो मृत्यु आएको छ राजा र रानी अब अवश्य बगाउँछ अब मर्छन् बाँच्दैनन् भन्ने मैले राजसत्ता नेपालबाट सिद्धिन्छ भन्ने महसुस भयो अनि मैले पछि पनि अब राजतन्त्र जाँदैछ भनेर मैले सिडिओको घरमा माथावर सिंह थापा हुनुहुन्थ्यो त्यो सिडिओ उहाँ को श्रीमती सीता थापालाई मैले बताएको छु सायद उहाँ जीवितै हुनुहुन्छ यही हाँडीगाउँमै छ उहाँको घर काठमाडौँमै हुनुहुन्छ छैटौँ तल्लाबाट पश्चाताप गरेर स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै मैले घोषणा पनि गरेँ र उहाँलाई पनि तपाईँको छोराको नाम प्रभु हो तपाईँले प्रभुमा विश्वास गर्नुहोस् भने यहाँ किनभने हाम्रो देशमा नेतृत्वको खाँचो छ राजतन्त्र पनि अब हट्दैछ माओवादीले यसरी पेलिराखेको छ र यो अवस्थामा एउटा असल नेतृत्वको खाँचो छ तपाईँहरू धनी पनि हुनुहुन्छ यो गर्नुहोस् भनेर येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् घुँडा टेक्नुहोस् भनेर प्रार्थना गरे भनेपछि अब त्यसमा जाउँ तपाईँले सपना देख्नुभयो वा दर्शन देख्नुभयो राजा रानी चाहिँ कालो भल पानीमा बगेर गएको र त्यसको अर्थ चाहिँ उनीहरूको मृत्यु हुँदैछ र तपाईँले घोषणा पनि गर्नुभयो तपाईँले त्यो घोषणा गर्दाखेरि मानिसहरूको प्रतिक्रिया कस्तो थियो तपाईँकोले सायद पास्टरहरूलाई चर्चमा केही व्यक्तिहरूलाई पनि भन्नुभयो होला होइन आफ्नो नजिकको मान्छेहरूलाई भन्दाखेरि उनीहरूको प्रतिक्रिया के थियो अब यो अब कसो हुन्छ यो त यसको निश्चित छैन कोही कोही त पास्टरले कोही कोही अब अगुवाले नै यो त दिमाग त बिग्रेछ क्या भन्ने कुरो ए बुढाको दिमाग गएछ धेरै पढेर दिमाग गएछ भनेर भन्ने पनि सोच्नुभयो विश्वासीहरू अब मैले गाउँको प्रिन्सिपलको दिमाग बिग्रेछ भन्न लागे कतिले अनि हाम्रै पास्टर अब इसाई जगतले पनि पत्याउन गाह्रो भयो होइन अरूले त छोडिदिनुहोस् अनि त्यसो हुँदा इसाई जगतले नि जब त्यति बेला मैले फागुनतिर 56 नि घोषणा गरेँ अब वैशाखमा पनि 2057 नि घोषणा गरेँ 58 जेठ 19 गते त राजा दरबारमा हत्याकाण्ड भयो अब सिद्धि झन्डै झन्डै घटना हुनुभन्दा एक डेढ वर्ष अगाडिदेखि तपाईँले भन्नुभएको कुरा साँच्चै नै त्यो पुरा भयो दर्शकहरूलाई यो जानकारी दिउँ तपाईँलाई कसैलाई म एकजना बाइबल शिक्षकको रूपमा मैले यहाँ बोल्न केही आवश्यक ठाने प्रायः जसो मैले के भन्ने गर्छु भने यदि तपाईँकोमा देखिएका राम्रा पोजिटिभ फ्युचर टेलिङका कुराहरू अगमबाणीका कुराहरू व्यक्तिलाई होला समाजलाई हो छ भने त्यो कुरा भन्दा खासै आपत्ति पर्दैन पोजिटिभ सकारात्मक कुराहरू तर नकारात्मक कुरा त्यो व्यक्तिको बारेमा समूहको बारेमा राष्ट्रको बारेमा एकैचोटि तपाईँले भन्नुभन्दा अगाडि त्यसलाई दरोसँग प्रार्थना गर्ने निश्चित हुने तपाईँको धर्मगुरुहरूलाई अगुवाहरूसँग कन्सल्ट गर्ने त्यसपछि टाइमिङ उपदेशक 3 अध्यायले भन्छ सबै कुराको समय छ र त्यो टाइमिङ मिलाएर बोल्नलाई पनि म उत्साह दिन चाहन्छु भन्न त पर्छ तर केही सीमित व्यक्तिहरूलाई भन्ने पब्लिकली भन्दाखेरि समस्या हुन्छ सायद तपाईँको कुरा त्यो बेलामा नै ए भन्छ भनेर तपाईँलाई थुन्नामा राख्न सक्थ्यो तपाईँले सायद पब्लिकली भन्नुभएन नभनेकै राम्रो नै ओके त्यसपछि अरू चिजहरूमा पनि परमेश्वरले तपाईँलाई भविष्यका कुराहरू प्रकट गर्नुभएको र त्यसरी अगमबाणीका सेवामा बढाउनु भएको कुरा मैले सुने बिहानको कुराकानीमा अरू एक दुईवटा कुनै दरो जल्दो बल्दो भने पछि उहाँ राजा हुनुभयो अनि ज्ञानेन्द्र राजा भएपछि नि मैले अब मैले 8 दर्शन देखेँ ए अनि रुख चाहिँ थियो तर घाँसै नभएको डाला नै हाँगै नभएको थियो अनि यो हाँगै नभएको यो घाँस नभएको रुखलाई मान्दैनौ भनेर भन भनेर परमेश्वरले अगुवाई गर्नुभयो म घरबाट बाहिर निस्केर लगभग 2-3 फिटै उफ्रेर एउटा आत्माले जोसले उफ्रेर मैले भने एक्लै गराएँ श्रोताहरू थियो कि थिएन श्रोताहरू त त्यहाँ गाउँका त सबैले सुने अहिले पनि तिनीहरू भन्छन् पहिला जस्तो कराउनु छोड्नु भयो रेडिकल भनेपछि त्यो के अरे 32 दिने यौन्नाको रेडिकल स्टाइल थियो मह खाने भाङ्राको लुगा लगाउने वा पुरानो नियमका अगमवक्ताहरू पनि तपाईँ उफ्री उफ्री गराउनु भनेपछि तपाईँलाई परमेश्वरले प्रकट गर्नुभएको दर्शनमा सुक्खा रुख तपाईँले देख्नुभयो सुक्खा रुख तर त्यहाँ हरियोपना हरितपना केही पनि थिएन राजा ज्ञानेन्द्रले राज्य दिएपछि हजुर अनि यसलाई मान्दैनौ भनेपछि केही समयपछि त अनि सबै जनता उर्लियो अनि सेतो हात्ती भनेपछि त्यो त्यो अगमबाडी पनि एक प्रकारले परमेश्वरले प्रकट गर्नुभएको दर्शन पनि पुरा भयो होइन त राजाले लिए ज्ञानेन्द्रले लिए पनि पछि जनताले मानेन र उसलाई आउट गर्यो त्यसपछि सेतो हात्तीको कुरा सेतो हात्तीको छ त्यसपछि मैले ठ्याक्कै निस्कने बेलामा ज्ञानेन्द्रलाई अब निक्लिन्छन् भन्ने विषयमा त्यसभन्दा अलि केही अगाडि मङ्सिरमा जुन चाहिँ माओवादी अनि यो यो सबै सातै समूहले एउटा वार्ता गरे दिल्लीमा त्यो त्यति बेलैतिर मैले देखेँ मङ्सिरतिर के देखेँ भन्दा सिंहलाई हात्तीले सेतो हात्तीले लखेटेको थियो सिंहलाई सिंहलाई सेतो हात्तीले लखेटेको यसको अर्थ के हुन्छ भन्दा
सिंह भनेको राजा हात्ती भनेको जनता जनताको बलले राजाको बललाई लखेटे थियो हैन सिंह हात्तीले राजालाई लखेटे अनि सिंहलाई लखेटेको देखे अनि अब यो चाहिँ राजसत्ता अब जानी भयो मैले विचार गरे त्यो मसर अनि केही समयपछि त अनि बाघलाई पनि लखेटियो पुरानो पुरानो समयमा बाघ भनेको त राजा हुन्छ प्रतीक हो जंगलको राजा भनेपछि राजा भनेको नेपालको राजा बाघै जस्तो हो बाघैलाई बाघैलाई लखेटेको देखे सेतो हात्तीले लखेट्यो सेतो हात्तीले लखेट्यो अनि त्यसपछि सबै जनता एकातिर भए अनि राज संस्था हट्यो ओके यसमा म थपिदिउँ अलिकति प्रोफिटिक कुरा पनि थपिदिउँ बाघलाई हात्तीले लखेट्यो र सेतो हात्तीले के अरे सेतो हात्तीले लखेट्यो त्यसको अर्थ चाहिँ राजालाई नेताहरू जनताहरू मिलेर गर्यो अब त्यो त्यो सेतो हात्ती चाहिँ मोर अफ अहिलेको पोलिटिकल पार्टीका लिडरहरू भनेर भनौँ न र मैले सायद भोलि पर्सि एउटा यस्तो समय आउँछ त्यो सेतो हात्तीलाई पनि पक्का प्योर जनताहरूले लखेट्छन् त्यो पनि मैले भविष्यवाणीको रूपमा भने अर्थात् त्यो भनेको के हो भने एउटा राजालाई त हामीले लखेट्यौँ है वास्तवमा तर त्यस्तै धेरै धेरै राजाहरू यहाँ बने र उनीहरूले अब हामी सबैलाई थाहा छ विकास उन्नति प्रगति भन्दा पनि विभिन्न प्रकारका कुराहरू भएको छ र एक दिन अबको लडाइँ चाहिँ मैले देखेको नेता भर्सेस जनता हुन्छ त्यो बेलामा त्यो चाहिँ खतरा प्रकारको युद्ध वा हुनसक्छ नेताहरूले राम्रो काम गरेनन् उनीहरूले सुधार गरेनन् भने जनताले तिनीहरूलाई लखेट्नेवाला चाहिँ छ मैले त्यो आफ्नो कुरा बताइदिएँ है त नेताहरूले सतर्क हुन आवश्यक छ है नत्र नेताहरूलाई जनताले नराम्रोसँग उनीहरूले लखेट्ने अवस्था चाहिँ मैले देखेको छु नेताहरू सुध्रिनु होला है जसरी तपाईँले लखेट्नु भयो तपाईँलाई पनि लखेट्ने उपाय छ यो त प्रकृतिको नियम हो नि होइन ओके फेरि अर्को अगमबाणीमा जाउँ त्यस्तै गरिकन तपाईँलाई परमेश्वरले विभिन्न तवरले भविष्य हुने घटनाहरू अरू पनि बताउनु भएको छ सकारात्मक कुराहरू सकारात्मक कुरा जाउँ के देखियो भन्दा विगत यसभन्दा पहिलाको चुनावमा अब गाउँपालिकाको अध्यक्षमा दीर्घनारायण हरियाल चाहिँ जुन काङ्ग्रेस पार्टीबाट हुनुहुन्थ्यो तपाईँको विजय हुन्छ भने मैले अनि मैले अनि अर्को एमालेबाट चिनमाया गुरुङ हुनुहुन्थ्यो तपाईँले जित्नुहुन्छ भने तिनीहरू चाहिँ डराइरहेको थियो जित्ने सम्भावना थिएन प्राकृतिक तवरले थिएन एकदम कन्फ्युजै थियो तर ढुक्कैसँग भने दुइटैले जिते अनि त्यसपछिको अहिलेको चुनावमा अब भूमिलाल तिवारीको छोरा प्रकाश तिवारी जसलाई मैले 10 क्लासमा पनि पढाएको हो त्यो विद्यार्थी उठे अनि ऊ पनि अहिले अलिकति पैसा कमाएर मास्टर डिग्री पनि 88% ल्याएको राम्रो विद्यार्थी अहिले गर्न सक्छ भने तैँले जित्छस् तिनले जित्छन् भनेर मैले भूमिलाल सरलाई नि भने अनि त्यहाँबाट चाहिँ अत्याधिक मतले जित्छ भनेको अत्याधिक मतलै जिते तर नेपाली काङ्ग्रेसबाट हो अनि उसको टिमले जित्छ भने टिमले जित्यो मैले सबै वडामा जित्छ कि जस्तो लागिरहेको थियो एउटा वडामा मात्रै एमालेको आयो अरू सबै वडामा उसकै राम्रो अगमबाडीको पर्दा तपाईँकोमा चङ्घाईको कुरा परमेश्वरले छुटकारा दिनुभएका कुराहरू पनि छ तपाईँको चर्च सालोम एजी चर्च जो चाहिँ के अरे तपाईँको यो स्याङ्जामा छ त्यो कसरी बढिरहेछ तपाईँको कसरी वृद्धि भइरहेछ चङ्घाई आश्चर्य कर्मका घटनाहरू पनि अवश्य पनि भएका होला मैले आश्चर्य कर्मका घटनाहरू त्यहाँ धेरै भएका छन् एक दुईवटा बताइदिनुहोस् हाम्रोमा चाहिँ धेरै आश्चर्य कर्म हामीले 14-15 वर्षसम्म बिरामी भएर 14-15 लाख खर्च गरेका अब मरिन्छ अब उपाय नै छैन भनेको रुँदै चर्च आइसकेपछि हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ चङ्गाईका कार्यक्रम डेभिड थापालाई हामीले पनि बोलाएर हामीले पनि चङ्गाईका कार्यक्रमहरू राख्यौँ अनि त्यसमा एकजना चन्द्रकुमारी सुनार र लीला सुनार सासु बुहारीकै बाट अनि तिनवटा आत्मा गौमती पार्वती र अर्को एकजना अर्को व्यक्तिहरू एउटा नाम गरेर तिनीहरू नाम बोकेर गए तर जे होस् त्यो दुष्ट हातमा गयो तिनटै हातमा 17 वटा दुष्ट हातमा भूतप्रेतका आत्माहरूको नाम पाएको त्यहाँ मण्डली सुरु भयो काउरेमा त्यहाँ मण्डली नै सुरु भयो उनीहरू छुटकारा पाए तपाईँले भन्नुभयो नि तपाईँको त्यो एजी चर्च अन्तर्गत 7 वटा चर्च छ भनेको छ प्रायः जसो त्यहाँ नै चङ्गाई आश्चर्य कर्म छुटकाराको सेवा पाएर नै उनीहरू विश्वास गरेका छन् कति त ऋणबाट छुटकाराको लागि पनि प्रार्थना गरेर कोही त्यसबाट पनि मुक्ति पाएका छन् अनि कोहीलाई अब चर्चमा आइसकेपछि धेरै आनन्द भयो भनेर उनीहरू पनि अब आएका छन् हामीले जबरजस्ती कसैलाई क्रिस्चियन बनाऊ भनेको छैनौँ यसु ख्रिस्टको सुसमाचार सुनाएका छौँ र घर घरै गएर पनि त्यति प्रचार गरेका छैनौँ र यसरी निको हुन्छ अरे भन्ने थाहा पाएपछि कोही त अब मानिसहरू चर्चमा आफै आउँदै आउँदैछन् अनि बेहोस भएर अब 3-4 घन्टै अब मर्छ होला भनेर रुँदै लिएर आएर पनि 1-2 मिनटको प्रार्थना चट्टै
होसमा आएर अनि त्यसले प्रभु येशूले आफ्नो जीवितपना प्रदर्शन गरिराख्नु भएको छ मण्डलीद्वारा हजुर राम्रोद्वारा अनि पागल भएका छवटा लामाहरूले फुक्दा पनि उपाय नलागेपछि म बोर्डिङमा प्रिन्सिपलै भएको बेलामा पनि बोर्डिङमै आएर अनि प्रार्थना गरिदिनुहोस् भनेर घर उहाँ गएर प्रार्थना भनेपछि बोर्डिङ स्कुलमा नै पास्टर्स पनि छन् प्रिन्सिपल पनि हो तर उहाँले प्रार्थना गर्नुहुन्छ भनेर ल्याए गरिदिनुहोस् भनेर मसँग आएर म त्यहीँ दुई तिन मिनट टाढा थियो त्यहाँ गएर प्रार्थना गरेपछि त्यो तुरन्तै एकैचोटिको प्रार्थनालाई चङ्गाए कति वर्षसम्म पागलपनामा थियो त्यो भाइ त्यो व्यक्ति त्यो व्यक्ति त लामो समय होइन छुट्टै हो होइन तर टाइम टाइममा भइराख्ने महिला हुन् सुनिता कार्की ए पागलपनामा भइराखेको तर मान्ने हो प्रभु येशूले छुटकारा दिनुभयो अनि अहिले तिनी त्यहीँ नै छन् अनि अरू पनि धेरै त्यस्तै पागल हुनेहरू अनि भर्खर ऊ गरेर डिप्रेसनमा पुगेकाहरू चङ्गाई पाउँदै फर्काउँदै अब कोहीले यसोमा यसोमै हुनुहुन्छ कोही चाहिँ अब हामीले जबरजस्ती गर्दैनौँ चर्चमा आउनुहोस् भन्छौँ आउनु भएन भने पनि हामीले केही गर्न मिल्दैन भनेपछि येशू प्रभुले लुका चार अध्यायको अठार पदमा भन्नुभएको कुरा परम प्रभुको आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ चर्च सुसमाचार सुनाउने एउटा ठाउँ हो आशा जीवनको कुरा गर्ने ठाउँ हो त्यसैले चर्चबाट यो असल खबरहरू गइराखेको छ परमेश्वरले उहाँका मानिसहरूलाई विभिन्न जग्गाहरूमा यसरी चलाइराख्नु भएको छ र येशूको राज्यमा येशू प्रभुमा मानिसहरू उहाँको प्रेमबाट उहाँको छुटकाराबाट उहाँको शक्तिशाली कामबाट प्रभु येशूमा आइराखेका छन् अब तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरू इसाई पनि हुनुहुन्छ अइसाई पनि हुनुहुन्छ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई अन्तिम सन्देश म दर्शकहरूलाई यही भन्न चाहन्छु कि मैले जसरी येशू ख्रीष्टलाई अब चङ्गाई पनि पाउँछन् अनि मैले पनि अब धेरै ऋणहरूबाट पनि छुटकारा पाएँ म गरिबीबाट मुक्ति पाएँ म अशान्तिबाट चिन्ताबाट मुक्ति पाएँ छुटकारा पाएँ र अनि रोगहरूबाट ममा पनि एउटा पत्थरीको समस्या होला जस्तो लाग्थ्यो त्यो समस्याहरूबाट त्यसबाट पनि छुटकारा पाएँ सबै समस्याहरूबाट छुटकाराको एउटा मात्रै बाटो भनेको येशू ख्रीष्ट हुनुहुन्छ उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ अनि येशूलाई पछ्याउनेले रोगबाट छुटकारा मात्रै होइन अनन्त जीवन पाउँछ आत्माको मुक्ति पाउँछ र हाम्रो जीवन भनेको यति शरीरको जीवन मात्रै होइन होइन मानव शरीर भनेको परमेश्वरको एउटा पवित्र आत्माको मन्दिर हो हामी अझ मन्दिर धाउँदै खोज्दै हिँड्छौँ तर चाहिँ साँचो मन्दिर भनेको तपाईँ हामी अनि हामी मानिस नै हो मानिसभित्र नै परमेश्वर बस्नुहुन्छ मानिसको मन नै परमेश्वर बस्ने मन्दिर हो त्यसो भए यो मनमा परमेश्वरलाई राख्नुहोस् येशू ख्रीष्टलाई राख्नुहोस् उहाँले नै तपाईँलाई अगुवाई गर्नुहुन्छ मलाई जसरी अहिले सबै क्षेत्रमा मलाई पोखरातिर पनि घर बना निर्माण गरेँ तर अब अर्जुन चौपारीमा पनि तिनवटा घर छ त्यहाँ अर्जुन चौपारीवासीहरूलाई थाहा छ दुईवटा फार्महरू छ होइन अब भैँसी फर्म अनि बङ्गुर फर्म माछा फर्म यो सञ्चालन गरिराखेको छ अनि अरूले रोजगार पनि पाएको छ अनि कोहीलाई ठेक्कामा दिएको छ अनि यसरी मैले परमेश्वरको राज्यको निम्ति काम गर्दैछु भने अनि त्यहाँको समूहहरू पनि तिनवटा समूह सञ्चालन गरेको छु त्यसमा पनि परमेश्वरले आशीर्वाद दिनुभएको छ मानिसहरूको उन्नति पनि होस् भनेर काम गरिराखेको छ यसरी रोजगारको लागि पनि सिर्जना गरेर अब उनीहरूको आर्थिक सङ्कष्टमा परेकाहरूलाई पनि अब त्यो समूह मार्फत लोन इस्यु गरिन्छ दिइन्छ र यसरी त्यो क्षेत्रमा अर्जुन चौपारी गाउँपालिकामा त्यहाँका अब हाम्रो हिन्दू मुस्लिम इसाई अनि सबै दाजुभाइहरूसँग बुद्धिस्ट दाजुभाइहरूसँग मिलेर मैले अहिले उहाँहरूको मनमा म छु भने मेरो मनमा उहाँहरू हुनुहुन्छ मलाई विश्वास गाउँले मलाई माया गर्नुहुन्छ भने मैले पनि मेरो गाउँलेहरूलाई माया गरिरहेको छु मेरो जिल्लावासीलाई माया गरेको छु म यो देश नेपालको लागि प्रार्थना गर्छु यति मात्र होइन विश्वभरि शान्ति फैलियोस् भनेर म युक्रेन र रसिया बिचको पनि युद्ध रोकियोस् भनेर मेरो प्रार्थना भइरहेछ नेपाल हजुरको चाहिँ जताततै कुराकानी गर्दाखेरि निराशाका कुराहरू देखिन्छन् विभिन्न कुराहरू छन् नेपालको लागि हजुर परमेश्वरले तपाईँलाई के कुरा बोल्नुभएको देखाउनु भएको केही महसुस तपाईँको हृदयमा छ नेपालको लागि सन्देश आशाको सन्देश जीवनको सन्देश नेपालको लागि प्रभुले बोल्नुभएको कुराहरू नेपालको लागि परमेश्वरले सबै एकतामा भएर बस्नुपर्छ र एउटा धर्मकोले अर्को धर्मको भनेर हामी त हुन त हामी धर्म भन्दैनौँ हामीले विश्वास भन्छौँ येशू ख्रीष्टलाई हामीले विश्वास गरेको हो हामीले धर्मै परिवर्तन भन्दैनौँ किनभने विश्वास परिवर्तन र मन परिवर्तन जीवन परिवर्तन हो हामी चाहिँ हिजो रक्सी पिउँथ्यौँ जुवातास खेल्थ्यौँ अनि जे पनि गर्थ्यौँ भने अब ती कुराहरू त्यागेर आज येशू ख्रीष्टलाई विश्वास गरिएको छ र हिजो
कसैलाई गरिबप्रति सहानुभूति देखाउने अनि दया गर्ने मन हुँदैन थियो भने अहिले त्यो मन भएको छ र आफूलाई पनि सङ्कष्ट हुँदा अब के गर्ने कसो गर्ने भनेर एकदमै गाह्रो हुन्थ्यो अनि विभिन्न ठाउँका कुराहरू खोज्दै हिँडिन्थ्यो भने आज घरमै बसेर एउटा कोठामा बसेर परमेश्वरलाई पुकार्दा आफ्ना समस्याहरू समाधान भएको महसुस मैले गरेको छु र यो देशले पनि यसु ख्रिस्टमा विश्वास गर्नेहरूलाई सम्मान गरेको इज्जत गरेको र एउटाले अर्कोलाई अब क्रिस्चियनहरूले पनि हिन्दूलाई इज्जत गर्नुपर्छ दाजुभाइ हो हामी हिन्दू क्रिस्चियन भनेर हामी पनि बुझ्नुपर्छ हिन्दूबाट आएको हो तर पनि हामी अहिले साँचो इसाई हो र साँचो इसाईले झुट नबोलोस् सत्य बोलोस् र सबै देशवासीले पनि सत्य कुरा सिकुन् क्रिस्चियनबाट आशा उनीहरूले लिन सकुन् र क्रिस्चियनलाई विरोध नगरुन् र यो गर्यो भने साँचो परमेश्वर येशु ख्रीष्ट खुसी हुनुहुनेछ जसले गर्दा देशको उन्नति गर्नलाई पनि परमेश्वरले आशीर्वाद दिनुहुनेछ जहिलेसम्म क्रिस्चियनहरूको ख्रिस्टको विरोध गरिन्छ र उही पुरानै सोच र पुरानै विचार गरिन्छ भने यो देशको उन्नति हुन गाह्रो हुन्छ त्यसकारण उन्नति र प्रगति साँच्चै गर्ने हो भने आफ्नो हृदयलाई आफ्नो मनलाई फराकिलो बनाउन जरुरी छ येशु प्रभुमा आशा छ येशु प्रभुमा जीवन छ येशु प्रभुमा छुटकारा छ मुक्ति छ साँचो आनन्द छ तपाईँको अमूल्य समयको लागि धन्यवाद आज तपाईँ फेरि स्याङझानै यात्रा गर्नुपर्ने हुन्छ तपाईँको धेरै समय लिन चाहन्नौँ तर पनि धन्यवाद तपाईँले हामीलाई अहिलेसम्म हेरिदिनुभयो र हामी आशा गर्छौँ तपाईँले यसलाई लाइक गरिदिनुहुनेछ केही कमेन्ट गर्नुहुनेछ सब्सक्राइब गर्नुहुनेछ सेयर गर्नुहुनेछ र यसरी नै यो खुसीको लहर तपाईँले आफ्नो इष्टमित्र साथीभाइहरूलाई फैलाउन सक्नुहुन्छ आजको निम्ति प्रविधिका सम्पूर्ण साथीहरू लगायत म सुखदेवलाई पनि आज्ञा दिनुहोस् जय मेसी यो साता तपाईँको निम्ति आशिषमय रहोस् धन्यवाद यो अवसर प्रदान गर्नुभएको लागि।